नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल साउन 10 गते मंगलबार, श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि, तदनुसार जुलाई महिनाको 26 तारिक सन् 2022, नेपाल सम्वत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। कान्तिपुर दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। 5 वर्षमा 17,000 सशस्त्र र प्रहरीको राजीनामा शीर्षकमा छापिएको खबर हो यो। सरकारले 2074 चैत 27मा नायब महानिरीक्षक डीआईजी सर्वेन्द्र खनाललाई महानिरीक्षक आईजीपीमा नियुक्त गरेपछि अर्का दावेदार रमेश खरेलले भन्नुभएको थियो, अपमानित भएर काम गर्दिन, राजीनामा दिएर बाहिरैबाट सघाउँछु। तस्करी र गुण्डागर्दी नियन्त्रणदेखि प्रहरीका उच्च अधिकारीका आचरण विपरीतका गतिविधिको खुलेर आलोचना गर्ने अधिकृतका रूपमा चिनिनुभएका उहाँले सरकारी निर्णयको भोलिपल्टै राजीनामा दिनुभयो। मन्त्री परिषदले 2073 फागुन 1 मा वरियतामा तेस्रो नम्बरमा रहनुभएका डीआईजी जयबहादुर चन्दलाई महानिरीक्षकमा नियुक्त गर्यो। उक्त निर्णय विरूद्ध पहिलो वरियताका डीआईजी नवराज सिलवाल रिट दायर गरेपछि सर्वोच्च अदालतले चन्दको नियुक्ति बदल गरिदियो। त्यसपछि प्रहरी अस्पतालका एआईजी दिनेश चन्द्र पोखरेल कायम मुकायम महानिरीक्षक बन्नुभयो। करिब महिनापछि चैत 28 मा सरकारले कार्य सम्पादन मूल्याङ्कनका आधारमा दोस्रो वरियताका प्रकाश अर्याललाई आईजीपी बनायो। त्यस विरूद्ध पनि अदालत जानुभएका सिलवालको रिट भदौमा खारेज भयो। उहाँले अर्यालको नेतृत्व अस्वीकार गरेर राजीनामा दिनुभयो। सरकारको बढुवा निर्णयमा खुलेरै आलोचना र विरोध गर्ने खरेल, सिलवाल जस्ता प्रहरी अधिकृत विरलै छन्, तर विभेदपूर्ण निर्णयपछि असन्तुष्ट भएर चुपचाप राजीनामा बुझाएका अधिकृत दर्जनौं छन्। निश्चित अवधि पुगेपछि हुनुपर्ने बढुवामा योग्यता र क्षमता भन्दा शक्ति केन्द्रसँग पहुँच र सम्बन्ध भएकालाई मौका दिँदा राजीनामा दिएर बाहिरिने क्रम बढ़ेको प्रहरी र सशस्त्रका अधिकृतहरू नै स्वीकार्छन्। योग्य र अनुभवी प्रहरी कर्मचारी बीचमै जागिर छाडेर बाहिरिँदा अपराध अनुसन्धान एवं नियन्त्रण र शान्ति सुरक्षा व्यवस्थापनमा असर पर्ने गरेको छ। अर्कातिर सुरक्षाकर्मी छनौटदेखि पास आउटसम्ममा राज्यले लाखौं खर्च गरिसकेको छ। 5 वर्षमा 17,000 सशस्त्र र प्रहरीको राजीनामा, बढ़दो विभेद र राजनीतिक हस्तक्षेपले सुरक्षा जनशक्ति भित्रै असुरक्षित भावना, योग्य र अनुभवी पलायन हुँदा अनुसन्धान र शान्ति सुरक्षा व्यवस्थापन कमजोर, कान्तिपुर दैनिकले प्राथमिकता दिँदै खबर बनाएको छ। स्थानीय तहमा कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा जनकपुर उपमहानगरपालिकाको एउटा घटना हेरी पुग्छ। जहाँका जनप्रतिनिधिले 2 दिनको नगरसभा कार्यक्रममा नै 803 किलो मासु खाएको विवरण तयार पारेका छन्। यसमा खर्च मात्रै 7,10,000 रूपैयाँ गरिएको छ। नगरसभामा उपस्थितहरूको विवरण समेत नखुलाई मासुमा नै यतिको खर्च गरेको महालेखा परीक्षकको तथ्याङ्कले पुष्टि गर्छ। उक्त तथ्याङ्क अनुसार नगरसभाका सहभागीहरूले 1,000 का दरले 653 किलो खसीको मासु खाएका छन्। यसको खर्च 6,53,000 रूपैयाँ पर्छ भने कुखुराको मासु 380 रूपैयाँको दरले 150 किलो खाएका छन्, जसको खर्च 57,000 पर्छ। जनकपुर धाम उपमहानगरपालिकाको नगरसभा सञ्चालनकै लागि 50 लाख बजेट विनियोजन गरिएको थियो, जसमध्ये 43,08,028 रूपैयाँ खर्च समेत गरिएको उल्लेख छ। यो जनकपुर धाम उपमहानगरपालिका भित्रको अनियमितताको एउटा उदाहरण मात्रै हो। यहाँ आर्थिक वर्ष 2077-78 को आर्थिक कारोबारमा व्यापक भ्रष्टाचार र अनियमितता गरेको सार्वजनिक भएको छ। तत्कालीन नगर प्रमुख लालकिशोर शाहबाट निर्देशित भएर नगर कार्यपालिकाको कार्यालयबाट भएका अधिकांश काम कार्यवाही अपारदर्शी र आर्थिक अनुशासन विपरीत को रहेको हालै सार्वजनिक भएको महालेखा परीक्षकको वार्षिक तथ्याङ्कले पुष्टि गर्छ। जनप्रतिनिधिले 2 दिनमा खाए 803 किलो मासु, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ।
स्थानीय तहमा सुशासन कायम गर्न जिम्मेवार र उदाहरणीय बन्नुपर्ने महानगरपालिकाहरू नै आर्थिक दुरूपयोगमा अगाडि देखिएका छन्। मेयर उपमेयरले दोहोरो गाड़ी सुविधा लेनदेन देखि सदस्यहरूले नियम विपरीत भत्ता खानेसम्मका काम गरेका छन्। पहुँचका आधारमा विभिन्न व्यक्ति र संस्थालाई मनपरी रकम बाँडेका छन्, जसमा ठेकेदार समेत रहेका छन्। लोकसेवालाई छलेर कर्मचारी भर्ती र बढुवा गर्ने कानून विपरीत सल्लाहकार राख्ने मात्रै होइन, ठेक्का प्रक्रियामा जालझेल गरेर अनियमितता गरेका उदाहरण पनि छन्। पाइला पाइलामा गरिएका आर्थिक दुरूपयोगले महानगरहरूको बेरुजु बढ़िरहेको छ। हरेक वर्ष थपिएको करोड़ौं बेरुजुमा महालेखा परीक्षकको कार्यालयले असुल गर्न सिफारिश गरेको रकम उल्लेख्य छ, जुन भ्रष्टाचारको डरलाग्दो संकेत हो। महानगरहरूमा खर्च क्षमता भएन, भएको खर्च पनि अनियमित भयो, लाभ लिएर काम गर्ने हो भन्ने कमिशनग्रस्त सोच राजनीतिक कर्मीमा हावी छ। निर्वाचन प्रक्रिया खर्चिलो भएकाले चुनावी खर्च उठाउने मानसिकता पनि देखिन्छ। अर्कोतिर संघ र स्थानीय सरकारलाई हेर्ने महालेखाको दृष्टिकोण पनि फरक देखिन्छ। त्यही काम गर्दा संघ सरकारमा बेरुजु छैन, तर स्थानीय सरकारमा बेरुजु देखिएको छ। त्यस्तै आन्तरिक लेखा परीक्षणमा बेरुजु नदेखिने र अन्तिम लेखा परीक्षणमा देखिने पनि छ। त्यस्तो किन हुन्छ? त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारी भन्नुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुख संघले खटाएको छ। चेकमा हस्ताक्षर मेयर वडाध्यक्षको चल्दैन। मेयरले भनेको भरमा कहाँ अनियमित गर्छन्, छाप लगाउन आएका त होइनन् नि, कहाँ कतै मिलेका भए भ्रष्टाचार हो, ती घटना बाहिर आएका छन्। अख्तियारले पनि हेरेको छ। पालिकामा अनियमित खर्च बढ़्यो भने यसको दायित्व संघले पनि लिनुपर्छ। कर्मचारीको कार्यक्षमतामा पनि प्रश्न उठ्छ। नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा भन्नुहुन्छ, महानगरहरूमा झनझन चुलिँदै आर्थिक व्यथिति नयाँ पत्रिका दैनिकले प्राथमिकता दिँदै खबर बनाएको छ। संघीय संसदको निर्वाचन मिति घोषणा हुनु पूर्व नै निर्वाचन परिणामबारे लेखाजोखा गर्न थालिएको छ। सरकारी तहबाटै निर्वाचन परिणामबारे लेखाजोखा गर्न थालिएको हो। गृह मन्त्रालयले 2 महिना लगाएर गरेको एक अध्ययन अनुसार नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै निर्वाचनमा गए, कसैको पनि बहुमत नआउने देखिएको छ। गृह मन्त्रालयले हरेक क्षेत्रमा आफ्नो संयन्त्र लगाएर गरेको सर्वेक्षण अनुसार अहिलेको परिस्थितिमा एक्लै निर्वाचनमा गए कांग्रेसले 77 सीटमा जित हासिल गर्नेछ। त्यसै गरी एमाले 70 सीट र माओवादीले 8 सीट, नेपाल मजदूर किसान पार्टी नेमकिपाले 1 सीट, नेपाल कम्युनिष्ट पार्टी, एकीकृत समाजवादी नेकपा यसले 1 सीट र जनता समाजवादी पार्टी जसपाले 4 सीट, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2 सीट जित्ने रिपोर्ट निकालिएको छ। यो रिपोर्ट गृहमन्त्री बालकृष्ण खाँडले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पेश गर्नु भएको थियो। यसमा 2 सीट खाली राखिएका छन्। अहिलेको परिस्थितिमा मन्त्रालयका सबै निकाय परिचालन गरेर तयार पारेको रिपोर्ट हो। यो रिपोर्ट तयार पार्दा स्थानीय तहमा आएको परिणाम भन्दा फरक देखिएको छ। स्थानीय तहमा कसले कता मत हाल्दा के प्रभाव परेको थियो, संघीय निर्वाचनमा यसको के प्रभाव पर्छ भनेर समेत अध्ययन गरिएको छ। मन्त्रालयका एक अधिकारीले भने गृहको सर्वेक्षण एमाले माओवादीलाई प्रत्यक्षतर्फ 145 सीट, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। गोरखापत्र दैनिकले अग्रपृष्ठमा हाइड्रोजन र युरिया उत्पादन सम्भव शीर्षकमा खबर बनाएको छ। सरकारले नीतिगत व्यवस्थापन र अख्तियारी प्रदान गर्ने हो भने नेपालमै 3 वर्षभित्र युरिया उत्पादन थाल्न सम्भव हुने देखिएको छ। नेपालकै बिजुली प्रयोग गरेर नेपालमा हाइड्रोजन र रासायनिक मल उत्पादनबारे अध्ययन गर्न गठित समितिले अध्ययन प्रतिवेदनमा यो सम्भव देखाएको हो। मन्त्री परिषदको गत असार 19 गतेको बैठकले हाइड्रोजन र रासायनिक मल उत्पादनका लागि तर्जुमा गर्नुपर्ने नीतिगत व्यवस्था सुझाउने गरी प्रतिवेदन बुझाउन एक समिति गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतको संयोजकत्वमा एक अध्ययन समिति बनाएको थियो। समितिले सोमबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल समक्ष आवश्यक नीतिगत तथा अन्य व्यवस्था सहितको प्रतिवेदन प्रस्तुत गरेको हो। समितिका विज्ञ सदस्य काठमाण्डु विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विराज सिंह थापाका अनुसार सुझाव अनुसारको नीति र अनुमतिको व्यवस्था सरकारले गर्ने हो भने 3 वर्षभित्र वार्षिक 2 लाख मेट्रिक टन रासायनिक मल उत्पादन गर्न सकिन्छ। त्यसका लागि करिब 70 अर्ब रूपियाँ लगानी लाग्नेछ। प्रतिवेदन अनुसार हाइड्रोजनलाई औद्योगिक वस्तुका रूपमा नभई कृषिजन्य वस्तुका रूपमा स्वीकार गर्ने र सोही अनुरूप नीतिगत व्यवस्थापन गर्नु उपयुक्त हुन्छ। उपकरण खरिद तथा आयात, विद्युत मूल्य र मलको खपतका दृष्टिकोणबाट यसलाई कृषि क्षेत्रमा समेट्न सकिन्छ। हाइड्रोजन र युरिया उत्पादन सम्भव गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। बन्चरी डाँडा ल्याण्डफिल साइडमा फोहोर विसर्जन हुन नसक्दा सड़कमा पोका पारेर राखिएको छ। ल्याण्डफिल साइड पुग्ने बाटो निर्माण गर्न शहरी विकास तथा भवन निर्माण विभागले एक साता अघि फोहोर बोक्ने सवारी नचलाउन आग्रह गरेको थियो। सोही आग्रह अनुसार काठमाण्डु महानगरपालिकाले एक सातासम्म फोहोर ल्याण्डफिल साइड नलैजाने निर्णय गरेको थियो। काठमाण्डु महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले सूचना जारी गरी एक सातासम्म घरमै फोहोर राख्न आग्रह गरिएको बताउनुभयो। एक सातासम्म घरभित्र फोहोर राख्न असम्भव भएपछि महानगरवासीले बाटोमा फोहोर राखेका थिए। महानगरवासीले राखेको फोहोर वडा कार्यालयको संयोजनमा प्लास्टिकको झोलामा पोका पारी बाटोको साइडमा राखिएको छ। काठमाण्डु महानगरपालिका वातावरण व्यवस्थापन विभाग ल्याण्डफिल साइड इन्चार्ज सरकार देव श्रेष्ठले टेको ट्रान्सफर स्टेशनमा फोहोर व्यवस्थापन गर्न असम्भव भएपछि बाटो किनारामा पोका पारी राखिएको जानकारी दिनुभयो। काठमाण्डु महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले विकल्प नभएपछि काठमाण्डु महानगरपालिकाले प्याकिङ गरी व्यवस्थित रूपमा सड़क किनारामा राखिएको बताउनुभयो। उहाँले भन्नुभयो, दुर्गन्ध नआउने गरी केमिकल राखेर व्यवस्थित किनारामा राखेका छौं। 1-2 दिन मात्र बाटोमा राख्ने र त्यसपछि ल्याण्डफिल साइडमै लैजाने उहाँको भनाइ छ। राजधानीको सड़कमा फोहोरका पोका नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। साउन लाग्नै हुन्न कञ्चनपुर उल्टा खामकी दुर्गादेवी पन्तलाई पीड़ाले सताउन थाल्छ। 2075 साउन 10 गतेको त्यो कालो दिनले उनको मानसपटलमा झस्काइरहन्छ। आज मंगलबार निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष हुँदैछ। निर्मलाकी आमा दुर्गादेवीलाई न्याय पाउने आशै छैन। छोरीको हत्यारा पत्ता लाग्ने अब आशै छैन। दुर्गादेवीले भनिन्, छोरीको घटना सोच्दा सोच्दै टाउको दुख्ने मात्र होइन, नशाको बिरामी नै भइसके। न्याय पाउने आशै मरिसक्यो। निर्मला हत्याको 4 वर्ष बितिसक्दा पनि दोषी अझै पत्ता लाग्न सकेको छैन। निर्मलाकी आमाले भनिन्, न्याय माग्दा कहिले के भन्छन्। न्यायका लागि दौड़िँदै टाउको मात्रै दुख्छ। दुर्गादेवी पछिल्लो समय नशा र टाउको सम्बन्धी बिरामीले ग्रस्त छिन्। उनी मात्र होइन, उनका पति यज्ञराज पनि न्याय नपाएकाले निराश रहेका छन्। निर्मला बारे म केही भन्दिन, न्याय माग्दा माग्दै 4 वर्ष बितिसक्यो। उनले भने, म आफै डिप्रेसनमा गइसके। निर्मलाको घटनाबारे सबैलाई थाहा भएको बताउँदै उनले भने, घटनाको सम्पूर्ण विवरण सबैलाई थाहा छ। अब न्याय पाउने आशै मरिसक्यो। जुनै सरकार आए पनि कसैले केही नगरेको प्रतिक्रिया दिँदै यज्ञराजले भने, पहिलेदेखि नै सरकारले संरक्षण गरेर अपराधी जोगाएको छ, अझै पत्ता लागेन दोषी। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकनको गृह कार्य अघि बढ़ाएको छ। आयोगले मतदाता नामावली संकलन कार्यसँगै मतदान स्थल तथा मतदान केन्द्र निर्धारण सम्बन्धी कार्य समेत अघि बढ़ाएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी निर्वाचनलाई ध्यानमा राखेर मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन कार्ययोजना बनाइसकेको जानकारी दिनुभएको हो। सुरक्षा तथा सुविधाको दृष्टिकोणबाट मतदान केन्द्र तोक्दा अपनाउनु पर्ने आधारहरू समेत राखेर आयोगले कार्ययोजना तयार गरेको बताइएको छ। मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्ययोजना तयार, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। कान्तिपुर दैनिकले पानी संकटको सामना शीर्षकमा सम्पादकीय बनाएको छ। अनुकूलनका नीति कार्ययोजनाको महत्वबारे राष्ट्रिय स्तरमा जसरी चर्चा गरिन्छ, स्थानीय स्तरमा पनि यसको प्रतिबिम्ब देखिनुपर्छ। यसको महत्व स्थानीय स्तरमै स्थापित गर्नुपर्छ। प्रकृति मैत्री विकास, जलवायु अनुकूलन र पानी स्रोत संरक्षण स्थानीय तहहरूलाई नै स्वतस्फूर्त रूपमा अग्र सक्रिय गराउन सक्नुपर्छ। सबै तहका सरकार र समाजको इमानदार प्रयास भएमा मात्र जलवायु परिवर्तन सम्बन्धी कार्ययोजना तथा कार्यभार पूरा गर्न र पानीको हाहाकार घटाउन सकिन्छ। कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। यता गोर्खापत्र दैनिकमा पर्यटनमा नयाँ आशा शीर्षकमा सम्पादकीय छापिएको छ। नेपाली पर्यटन उद्योगको अबको प्रयास भनेको मितव्ययी भन्दा खर्च गर्न सक्ने हैसियत भएका विदेशी पर्यटकहरूलाई आकर्षित गर्न सक्नुपर्छ। नेपालमा पर्यटकीय उत्पादन समेत त्यसै अनुरूप हुनुपर्छ। त्यसका निम्ति पर्यटन पूर्वाधार विकासमा अझै लगानी बढ़ाउनुपर्छ। स्वदेश उत्पादनलाई बढ़ोत्तरी दिने गरी कृषि, ससाना घरेलु उद्योगलाई पर्यटनसँग जोड्नुपर्छ। विदेशमा रहेका 50 लाख नेपालीलाई देशभित्रै क्रमशः रोजगारी दिन सक्ने क्षेत्र कृषि र पर्यटन नै हुन्। भ्रमण दशकले नयाँ आशा जगाएको छ। सरकार, निजी क्षेत्र र सरोकार पक्ष सबैले भ्रमण वर्ष सफल बनाउन लाग्नु नै अबको कार्यदिशा मान्नुपर्ने हुन्छ। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। अन्नपूर्ण पोस्टमा अझै सतर्क बनौं शीर्षकमा सम्पादकीय छापिएको छ। कोविड-19 को विश्वव्यापी लहर कम भए पनि छिमेकी भारतमा संक्रमण दर तीव्र रूपमा बढ़ेको छ। त्यसको सोझो असर नेपालमा पनि परेको छ। पछिल्लो साता नेपालमा पनि कोविडको नयाँ संक्रमण छोप्दै गएको छ। साउन 1 गतेदेखि 9 गतेसम्म कोविड संक्रमणबाट मृत्यु भएकाको संख्या 5 जना पुगिसक्यो। संक्रमित 3534 जना पुगेका छन्। एकै दिन सोमबार देशभर 568 जना संक्रमित भेटिनुले यसको दरको तीव्रतालाई संकेत गरेको छ। भीड़भाड़मा नजाने, मान्छे मात्रै थुपार्ने गतिविधि नगर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने र साबुन पानीले हात धोइरहने काम व्यक्तिले गर्न जरूरी छ। संक्रमणको सञ्जाल तोड्न सक्दा मात्रै यसबाट धेरै जनालाई बचाउन सकिन्छ। सामाजिक दूरी कायम गर्ने र संक्रमणको जालो फैलन नदिन सरकारले मापदण्ड जुन बनाएको छ त्यसको पालनामा नागरिकहरू नै सबैभन्दा धेरै सचेत र जिम्मेवार हुनुपर्छ। अझै सतर्क बनौं शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले प्रदेश प्रेम शीर्षकमा सम्पादकीय बनाएको छ। राजधानी दैनिकले युवा उत्साहलाई पुँजीकृत गर्नु जरूरी शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी प्रसंग। दिगो विकास तथा सुशासन समिति सदस्य रमेश जङ रायमाझीको भनाई मान्ने हो भने वार्षिक बढ़ीमा 5000 टन सुपारी भए नेपालका गुटखा उद्योगहरूको माग धान्छ। माग भन्दा बढ़ी अर्थात वार्षिक करिब 9000 टन सुपारी नेपालमा उत्पादन हुन्छ। तैपनि नेपालमा सुपारी आयात अत्यधिक छ। समितिकै निष्कर्ष अनुसार नेपालमा धेरै परिमाणमा सुपारी आयात गर्नुको एउटै उद्देश्य हो, भारतले सुविधा दिएको शून्य भन्सार महसुलको उपयोग गरी निर्यात गर्ने र नाफा कमाउने। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको उत्पादन र भन्सार विभागको आयात तथ्याङ्कले पनि यही पुष्टि गर्छन्। नेपालमा सुपारी वार्षिक 8782 टन उत्पादन हुन्छ। यही परिमाणले स्वदेशी माग धानेर केही अंश निर्यात समेत गर्न पुग्छ। 13000 टन सुपारी खोई कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ।
तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण थालेको 5 वर्षमा निर्माण प्रगति 21.18% मात्र छ। सेनाले अबको 2 वर्षभित्र 79% निर्माण सक्नुपर्ने छ। तर प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सोमबार आयोजना गरेको छलफलमा सहभागी सदस्य भने 2 वर्षभित्र निर्माण सकिने कुरामा विश्वस्त हुन सकेनन्। निर्धारित समयमा काम सक्ने अवस्था नदेखिएको समिति सदस्य गणेश पहाड़ीले बताउनुभयो। द्रुत मार्ग 5 वर्षमा 21% सकियो, 2 वर्षलाई 79% बाँकी। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा अर्को खबर पनि छापेको छ। बिजुली बेचेर 1.5 महिनामा पाउने 4 अर्ब शीर्षकमा नेपाल विद्युत प्राधिकरणले पछिल्लो 1.5 महिनामा पाउने 4 अर्ब रूपियाँ भन्दा बढ़ीको बिजुली बेचेको छ। गत असार मसान्तसम्म 3 अर्ब 78 करोड़ 17 लाख रूपियाँ बराबरको 47 करोड़ 25 लाख युनिट बिजुली भारतलाई बेचिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत जेठ 19 देखि इण्डियन इनर्जी एक्सचेन्जमा बिजुली बेच्न थालेको हो। यद्यपि नेपालले आईईएक्समा बिजुली बेच्न पहिलो पटक अनुमति पाएको हो भने गत पहिलो पटक अनुमति पाएको कार्तिकमा हो। गत वर्ष त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली भारतले किनेको थियो। बिजुली बेचेर 1.5 महिनामा पाउने 4 अर्ब कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। र वैदेशिक रोजगारीमा पुनः फर्किन्छन् 46% कामदार शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। 18 वर्षदेखि वैदेशिक रोजगारीमा रहेको स्याङ्जा पुतली बजारका सुरेन थापा हरेक 2 वर्षमा नेपाल आउँछन्। साउदीबाट प्रत्येक पटक आउँदा नेपालमै केही गर्छु भन्ने उनको सोच हुन्छ। तर नेपालमा गर्न लायक केही नभेटिएपछि पुनः विदेश फर्कन बाध्य हुनु परेको उनी बताउँछन्। व्यवसाय गरौं भने स्थिर खालको कुनै व्यवसाय नै छैन र अब जागिर गरौं भने आफूले जानेको काम यहाँ पाइँदैन उनले भने। लेखनाथका गणेश सिविक पनि वैदेशिक रोजगारीमा गएको 15 वर्ष भइसक्यो। विवाह गरेकै वर्ष कतार हानिएका गणेशकी श्रीमतीले गत वर्ष एससीई सकिन्। समय समयमा नेपाल फर्किने भए पनि यहाँको वातावरणले बस्न मन नमान्ने उनी बताउँछन्। वैदेशिक रोजगारीमा पुनः फर्कन्छन् 46% कामदार। 5 वर्षमा 12,36,000ले पहिलो पटक र 10,63,000ले पुनः श्रम स्वीकृति लिएका छन्। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।